नमस्ते, स्वागत छ यहाँहरूलाई सुशिलाज कुकिङमा। आज म यहाँहरू समक्ष सजिलोसँग मासको फुरौला बनाएर देखाउँछु। मलाई आशा छ यहाँहरूलाई यो सजिलैसँग मिठो मासको फुरौला बनाउने रेसिपी पक्कै पनि मन पर्नेछ। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नु होला। सबैभन्दा पहिला मासको फुरौला बनाउनको लागि चाहिने सामग्रीहरूबाट सुरु गरौँ। मासको फुरौला बनाउनको लागि हामीलाई सबैभन्दा पहिला मासको दालको आवश्यकता पर्दछ। मैले यहाँ बोक्रासँगको मासको दालको प्रयोग गर्न गइराखेको छु। यहाँहरूसँग बोक्रा फालेको दाल छ भने त्यसको पनि प्रयोग गर्न सक्नुहुनेछ। मैले यसलाई 3-4 पटक राम्रोसँग मनतातो पानीले पखालिसकेको छु र यसलाई अब मैले पानी हालेर रातभरिको लागि भिज्नको लागि छाडिदिन्छु। मैले दाललाई रातभरि भिज्नको लागि छाडिदिएको थिएँ। यो राम्रोसँग भिजिसकेको छ, जुन यतिको देखिन्छ। अब मैले यसमा भएको बोक्रा फाल्न गइराखेको छु। यहाँहरूले आफ्नो इच्छा अनुसार बोक्रा अलिअलि राखेर पनि पिस्न सक्नुहुन्छ। यसरी भिजेको दाललाई मजाले मिचेपछि यसमा भएको बोक्राहरू सजिलैसँग निस्कन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मैले भिजेको कालो दालको बोक्राहरू धेरै जसो निकालिसकेको छु। यसमा हल्का बोक्रा छ जसलाई मैले पिस्न गइराखेको छु। अब यो बोक्रा फालिसकेको दाललाई यसरी एउटा मिक्सरमा हालेर पिसेर यसको पिठो बनाउनु पर्छ। हाम्रो सबै दाल राम्रोसँग पिसिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब मैले यसलाई एउटा गहिरो भाँडामा खनाउन गइराखेको छु। मैले पिसिसकेको मिक्सर सबै खनाइसकेँ। अब यसलाई चाहिने सामग्रीहरूमा मैले यहाँ थोरै बेसारको प्रयोग गर्न गइराखेको छु। नुन स्वाद अनुसार। मैले यहाँ थोरै अदुवाको पिसमा 2 चम्चा पानी राखेर पिनेर त्यसलाई निचोरेर रस लिएको छु। त्यस्तै गरी मसिनोसँग काटेको धनियाको पनि प्रयोग गर्न गइराखेको छु। अब यो सबै सामानहरूलाई आफ्नो स्वाद अनुसार यो पिठोमा मिसाउँदै जाने। मैले यहाँ स्वाद अनुसार नुन राखेँ। त्यस्तै गरी थोरै बेसार राखेँ। त्यस्तै गरी मैले यहाँ मसिनो गरी काटेर राखेको धनिया पनि राखेँ। त्यस्तै गरी अदुवाको रस पनि राखेँ माथिबाट। अदुवाको रस चाहिँ मैले 2-3 चम्चा पानी राखेर अदुवा पिसेको हुनाले एकदमै धेरै देखिएको छ, तर अदुवा एउटा सानो टुक्रा मात्रै प्रयोग गरेको छु मैले। यहाँहरूले आफ्नो स्वाद अनुसार यसमा खुर्सानी अथवा खुर्सानीको धुलो पनि प्रयोग गर्न सक्ने हुनेछ। त्यसै गरी यहाँहरूले थोरै मसला राख्नु भए पनि हुन्छ। मलाई चाहिँ मसला राखेको मासको फुरौला मन नपर्ने हुनाले मैले मसला राखेको छैन। साथै मसिनोसँग कोरेको क्यारेटको पनि प्रयोग गर्न सकिन्छ। क्यारेटको प्रयोग गर्दा यो हेल्दी पनि हुन्छ र यसले मासको मसौरालाई मजाले फुराउन पनि हेल्प गर्छ। मैले यहाँ बच्चाहरूले क्यारेट नखाने भएको हुनाले मैले क्यारेटको प्रयोग गरेको छैन। सबै मसला हालेर राम्रोसँग मलिसकेपछि यसलाई 10-15 मिनेटको लागि भिज्नको लागि छोडिदिनुपर्छ, जसले गर्दा मसला राम्रोसँग लाग्छ। मैले यहाँ एउटा प्यानमा तेल तताउन राखिसकेको छु। तेल राम्रोसँग तातिसकेको छ। अब यसमा मासको फुरौला बनाउनको लागि हामीले अघि तयार पारेको
पिठोलाई सानो सानो डल्लो पारेर बिस्तारै हाल्दै जानुपर्छ। अब यसलाई राम्रोसँग चलाएर मिडियम ग्यासमा 4-5 मिनेट पकाउनु पर्छ। ग्यास एकदमै ठुलो बनाएर पकायो भने यो बाहिरबाट छिटो रातो हुन्छ र भित्रसम्म पाकेको हुँदैन। यसरी राम्रोसँग चलाएर पकाउँदाखेरि यो बाहिर पनि राम्रोसँग क्रिस्पी भएर आउँछ र भित्र पनि मजाले पाकेर आउँछ। यसलाई बाहिर हल्का गोल्डन ब्राउन नहुने बेलासम्म पकाउनु पर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यसको कलर एकदमै राम्रो आइराखेको छ। यतिको भएपछि लगभग हाम्रो फुरौला रेडी भएको हुन्छ। यहाँहरूलाई अलि बढी रातोपन पर्छ भने अझ यसलाई अलि बढी रातो पनि बनाउन सक्नुहुनेछ। फुरौला गोल्डन ब्राउन भइसकेको छ। अब मैले यसलाई निकाल्न गइराखेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो एकदमै खाउँ लाग्दो भएको छ। बाहिरबाट एकदमै क्रिस्पी, साथसाथै यो मजाले फुलेको हुनाले हल्का पनि छ। अब यस्तै गरी बाँकी रहेको पिठोबाट पनि मासको फुरौलाहरू बनाउँदै जानुपर्छ। मिडियम ग्यासमा यसलाई यसरी राम्रोसँग चलाएर दुवैतिर पाक्न दिनुपर्छ। मैले यहाँ 4-5 मिनेट पकाइसकेको छु, जुन चाहिँ यतिको देखिन्छ। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। अब यसलाई निकाल्नुपर्छ। मैले सबै पिठोबाट मासको फुरौला रेडी बनाइसकेँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो एकदमै राम्रो कलरको देखिएको छ, साथै यसको बास्ना पनि एकदमै मिठो आएको छ। म यहाँहरूलाई एउटा भाँचेर देखाउँछु। हेर्नुहोस् त यो भित्र पनि मजासँग पाकेको छ। मलाई आशा छ यहाँहरूलाई यो आजको रेसिपी पक्कै पनि मन पर्यो होला। भिडियो अन्तिमसम्म हेरिदिनुहुने यहाँहरूलाई धेरै धेरै धन्यवाद। See you in the next video. Bye bye.